नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, उपस्थित छु दृष्टिबाणी धिताल। प्राइम संवादमा आज हामी स्थानीय तह र प्रदेश सरकार बीचको समन्वयकारी भूमिका नहुँदाखेरि स्थानीय तहमा गुनासाका श्रृङ्खलाहरू बढ्न थालेका छन्। त्योभन्दा पनि बढी जसले जुन किसिमको अपेक्षा गरेर जनप्रतिनिधिहरूलाई जिताए ती जनता निराश भएका छन्। पछिल्लो चरणमा कोरोना भाइरस कोभिडकै कारणले गर्दा पनि स्थानीय तह प्रदेश सरकार एक किसिमले संक्रमितको अवस्थामा रहेको छ। उठ्दै गरेको पर्यटन व्यवसाय धराशायी भइसकेको छ। कृषिको क्रान्ति गरेका थियौँ एउटा किसिमले कुरा, त्यो कुरा पनि अगाडि बढ्न सकेको छैन। वैदेशिक रोजगारीमा युवाहरू अझै पनि यो चाडबाडको मुखमा पनि 6 महिना आफ्ना देशमा बसिसकेर पनि बाहिरिनु परेको अवस्था छ। हामीले ल्याएको गणतन्त्र, हामीले सुरुवात गरेको स्थानीय तहको एउटा सपना कहाँनिर पुरा भएको छ, कहाँनिर चुकेको छ लगायतका विषयमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ हरिसिंह साउदज्यू, गोदावरी नगरपालिकाका मेयर हुनुहुन्छ। उहाँ कैलालीबाट प्रतिनिधित्व गर्नुभएको छ। हामी यति बेला कैलालीको पेरिफेरीमा रहेर त्यहाँको पछिल्लो वस्तुस्थितिका बारेमा जान्ने कोसिस गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ मेयर साहब। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर, अब कोरोना भाइरसको संक्रमणको पछिल्लो अवस्थामा सबैभन्दा बेकराल अवस्था भनेको यति बेला गौरीफन्टा लगायतका नाकाहरूबाट यति धेरै युवाहरू फेरि पनि भारततर्फ नै लागिरहेका छन्। यसलाई रोक्न किन सकिएन? 6 महिनासम्म उनीहरूका लागि नेपाल बस्न सक्ने वातावरण किन बनाउन सकिएन? मेयर साहब, यहीँबाट सुरुवात गरौँ कुराकानीको। धन्यवाद। सर्वप्रथम त म यो प्राइम टेलिभिजन संवादलाई को जुन यहाँ उपस्थित भएको छु, म यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु र यो आउँदै गरेको दसैँको सम्पूर्णलाई शुभकामना पनि शुभकामना छ। हजुर, र अब जुन यो कोभिड-19 संसार चाहिँ यो चाइनाको वुहान क्षेत्रबाट सुरु भएको भएर यो विभिन्न देश, अमेरिका, इटली, विभिन्न देशहरूमा यसले ठुलो समस्या गरेको अवस्था छ र नेपालमा पनि यसको अवस्था ठुलो चाहिँ छतबिछत भएको अवस्था छ। लगभग हामी नेपालमा यो 2077 चैत 6 गतेदेखि चैत 11 गतेदेखि जुन लकडाउन सुरु भयो, हामीले पनि गोदावरी नगरपालिकामा यो त्यसलाई पनि यो जुन केन्द्रीय सरकारले गरेको निर्णयलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्छ भनेर चाहिँ जुन त्यो छ, हामीले त्यो लकडाउन हामीले पनि सुरु गऱ्यौँ। हजुर, र सुरु गर्दा लगभग अन्य देशहरूबाट मात्र आउने, बाह्य देशहरूबाट आउने र भारतबाट त्यतिखेर खुलेको अवस्था थिएन। अरू देशबाट आउने अवस्था भइसकेपछि लगभग त्यति त्यो सीमितमै रह्यो। 2-4 महिना लगभग सीमित सङ्ख्या मात्र रह्यो। हजुर, र अब कोभिड लगभग अब हामी मुक्त पनि भयौँ कि भन्ने खालको महसुस हामीलाई भयो। त्यो लगभग त्यो अनि अब नेपाल सरकारको पनि अब जुन चाहिँ यो रेड जोनबाट ग्रिन जोनमा पनि अब लैजानुपर्छ विभिन्न जिल्लाहरूलाई, यो छलफलको कुरा रहेको अवस्था थियो। त्यही अवस्थालाई मध्यनजर गर्दै इन्डियामा पनि भयावह स्थिति फैलियो र नेपाल पनि असुतुराउन सकेन। किनभने जति चाहिँ यो इन्डियामा विभिन्न चाहिँ ठाउँहरूमा होइन, यो समस्या त विश्वव्यापी रूपमै रहेको छ मेयर साहब। मैले यहाँलाई खालि के चाहिँ जोड्न खोजेको भने हजुर, अलिकति हामी सर्ट पिरियडमै छौँ होइन, धेरै कुराहरू छन् स्थानीय तहसँगका, प्रदेश तहका। यो बीचमा तपाईँहरूले किन रोक्न सक्नु भएन युवाहरूलाई चाहिँ? मैले जोडेँ त्यो कुरा। मैले अब किनभने अब जेठ 7 गते अनि इन्डियाबाट खुला नाका भइसकेपछि मान्छेहरू आउने क्रम जारी रह्यो र गोदावरी नगरपालिकामा जक्सनको रूपमा, ट्रान्जिट पोइन्टको रूपमा गोदावरी नगरपालिका रह्यो। विभिन्न नागाहरूबाट आउँदाखेरि गोदावरी नगरपालिकामा भित्रै बसेर आउनुपर्ने, काठमाडौँबाट विदेशबाट आए पनि उतै चाहिँ उतिर्नुपर्ने, उताका मान्छेहरूले धनगढीबाट आउँदाखेरि त्यतै र चाहिँ बनवासाबाट दार्चुलाबाट भएर आउँदाखेरि त्यतै भएको कारणले गर्दा लगभग हाम्रो नगरपालिकामा पनि 7000 मान्छेको हाराहारीमा चाहिँ गोदावरी नगरपालिकामा आएको अवस्था छ। र 7000 मान्छेको चाहिँ अवस्थालाई मध्यनजर गरेर 5500 हामीले क्वारेन्टाइनमा राखेको अवस्था छ।
र 5500 क्वारेन्टाइनमा राखिसकेपछि लगभग 500 भन्दा माथि हाम्रो चाहिँ कोरोना पोजिटिभ देखिएको अवस्था छ र हामीले 41 वटा विद्यालयलाई प्रयोग गरेर त्यो व्यवस्थापन चाहिँ गरेका छौँ। हजुर, अब सरकारले विद्यालयको कुरा यहाँले जोडिरहँदाखेरि सरकारले सामान्य रूपमा यो सामान्य मापदण्ड पालना गरेर सुरक्षित भएर चाहिँ विद्यालय सञ्चालन गर्नु भनिरहेको बेलामा स्कुलहरूलाई यसरी प्रयोग गर्दाखेरि अब स्कुलले सञ्चालन गर्न सक्ने अवस्था त रहँदैन। तुरुन्त फेरि यो सबै कुरालाई व्यवस्थित गर्न सक्ने स्थानीय तहसँग पहुँच पनि छैन होला। यो सबै मापदण्डहरू पुरा गर्न सकिन्छ अब स्कुल सञ्चालन गर्नु परेको खण्डमा? अब स्कुल सञ्चालन यदि चाहिँ योलाई समाधानतिर गइरहेको चाहिँ जान सके त्यो अवस्था चाहिँ गर्न सकिन्छ, सुरु गर्न सकिन्छ। अहिले पनि हाम्रो क्वारेन्टाइनहरूमा चाहिँ स्कुलहरूमा चाहिँ अहिले हामीले खाली गरिसकेको अवस्था छ। औषधि छिटेर त्यसलाई व्यवस्था चाहिँ स्कुललाई जिम्मेवारी दिइसकेको अवस्था छ। तर अब यता कता इन्डियाबाट आउने मान्छेहरूको कमी छ, आउँछन् चाहिँ धेरै मान्छे जो जेठ 7 गतेदेखि लिएर चाहिँ त्यो आएको रेसियो थियो, तर अहिले त्यो आइराखेको अवस्था छैन। अहिले आउने क्रम र जाने क्रम जारी छ। इन्डियामा पनि अघि पनि भन्नुभयो तपाईँले, अब किन चाहिँ रोक्न सक्नु भएन। इन्डियामा आउने क्रम र जाने क्रम जारी भएको कारणले गर्दा कुनै मान्छेहरू इन्डियामा थाहै नगरी भएको अवस्था छन्, विभिन्न कुराहरूलाई मध्यनजर गरेर। होइन, आफ्नो देशमा एउटा वातावरण बन्यो कमाई खाने भनेदेखि त आफ्ना परिवारसँग छुटेर विदेशको यात्रा त तय गर्न सक्ने एउटा खालको अवस्था रहँदैन नि। त्यो परिपक्षमा, त्यो परिपाटी परिबन्धमा तपाईँहरू कहाँ फस्नुभयो, कहाँ चुक्नुभयो, किन मिलाउन सकिँदैन? म यहाँहरूलाई भन्दैछु, हामी गोदावरी नगरपालिकामा त्यो सवालमा कुनै पछाडि चुकेको छैन। हामीले गोदावरीलाई नै कृषिलाई रोजगारमूलक बनाउनु पर्छ भनेर ग्रिन गोदावरीको चाहिँ नीति नै ल्याएका छौँ। गोदावरी नगरपालिका 12 महिना हरियाली रहोस् र उत्पादनमुखी रहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्यका साथ हामीले विभिन्न क्षेत्रलाई पकेट क्षेत्र 12 वडालाई विभिन्न पकेट क्षेत्रहरू घोषणा गरेका छौँ र कुनै ठाउँमा के भनेका छौँ, तपाईँहरू कागती लगाउनुहोस् न। 500 घरधुरीले एक कट्टा चाहिँ कागती लगाउँदा 500 कट्टा कागती लाग्छ अनि त्यो उत्पादन हुन्छ। हामी अहिले इन्डियाबाट हाम्रो कागतीहरू आइराखेको छ, त्यसैले चाहिँ त्यो चिज हामी जोड्छौँ। त्यसलाई तपाईँहरू प्याज लगाउनुहोस्, हामी अनुदान दिन्छौँ, त्यो हामीले नीतिमै राख्छौँ। अहिले छुट्याएको पनि छौँ, किनभने उहाँ यो चाहिँ नेपाली जनताहरूले हजुर होइन आफ्नै देशमा व्यवसाय गर्न सकुन्। किनभने मेहनत त जति मेहनत अरू ठाउँ गर्छौँ त्यो मेहनत आफ्नो ठाउँ गर्ने भयो भने आफ्नो बालबच्चा केटाकेटी सबै चिजको रेखदेख गर्न सकिने र देशको उन्नति र चाहिँ नगरपालिकाको पनि विकास हुने भएको कारणले गर्दा हामीले अहिले पनि भनेका छौँ, गाई भैँसीको पकेट क्षेत्र छ, चाहिँ बाख्राहरूको पकेट क्षेत्र छ, पशुपालन र कृषिमा चाहिँ उर्वर पकेट क्षेत्र छ, कृषिलाई तरकारी उत्पादनको पकेट क्षेत्र गरेका छौँ, फलफुलको पकेट क्षेत्र चाहिँ अनि बेमौसमी तरकारी उत्पादनको पकेट क्षेत्र चाहिँ पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। अनि विभिन्न व्यवसायसँग जोडेर घरेलु उद्योगहरू पनि, साना उद्यम महिलाहरूलाई पनि घरमै बसेर पनि कुनै न कुनै उद्यमसँग जोडिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले ती कार्यक्रममा पनि थालनी गरेका छौँ। त्यसै कारणले गर्दा त्यो हामीले गर्दाखेरि त्यो परिवारमा आर्थिक अवस्था जो हुन्छ उहाँहरूको चाहिँ मजबुत हुँदै जान्छ र सबैले। अब हाम्रो परम्परा के छ भने एउटा मान्छेले रोजगार गरेर 9 जना पालिएको अवस्था छ अहिले पनि। यो खालको परम्परा चाहिँ अब तोडिनुपर्छ एक हिसाबले। परम्परागत चाहिँ हामी कृषि क्षेत्र हामीसँग छ, तर परम्परागत तरिकाले हामी खेती ल्याइराखेका छौँ। यो परम्परागत तरिकालाई तोड्नुपर्छ, वैज्ञानिक ढङ्गले जानुपर्छ र आर्जन गर्ने हिसाबले र व्यापारिक हिसाबले त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। हजुर, अब यो कुरा गरौँ, सरकारले गोदावरी नगरपालिकालाई चाहिँ प्रदेश सरकारको समन्वयमा रहेर यसलाई चाहिँ क्यापिटल बनाउने एउटा खालको तयारी सुरुवात गरिसक्नु भएको छ। तपाईँहरूले त एक हिसाबले गोदावरी नै राजधानी हुनुपर्छ भनेर तोक्नु भएको छ, मान्नु भएको छ। धेरैवटा स्थानीय तहले यो कुरा मानिरहेका छैनन्। उनीहरू किन मानिरहेका छैनन्? तपाईँहरू मनाउन के गर्दै हुनुहुन्छ यसबारेमा मलाई जानकारी गराइदिनुहोस् न। हामीले यसको एउटा संविधानमै प्रष्ट लेखेको अवस्था छ। संविधानभन्दा बाहिर हामी जान सक्ने अवस्था छैनौँ। यो कुनै पनि तह, कुनै पनि निकायहरू जान सक्ने अवस्था छैन। त्यही अनुरूप चाहिँ के भनेको छ भने यो प्रदेश सरकारले सहमतिमा, पहिलो कुरा सहमतिमा राजधानी घोषणा गर्न सक्ने, स्थायी राजधानी घोषणा गर्न सक्ने छ। यदि सहमतको आधारमा भएन भने बहुमतीय प्रणालीबाट पनि जान सक्ने भन्ने खालको चाहिँ संविधानले नै कोट गरेको अवस्था भएको कारणले गर्दा प्रदेश सरकार पनि अब सहमतिमा लागेको अवस्था छ।
त्यो सहमति नहुन तर सकेर तपाईहरूको यो स्थानीय तह र प्रदेश सरकारको मिल्ती त्यति देखिँदैन कि? अब त्यो रहेको अवस्थामा प्रदेश सरकारले अब यदाकदा सबैले आफ्नो नगरपालिकामा आफ्नो चाहिँ ठाउँमा आफ्नो जिल्लामा राजधानी बनोस् भन्ने भावना सबैको स्वाभाविकै हो। तर त्यो सम्भावना छ कि छैन भन्ने कुरोलाई बुझ्नुपर्ने अति आवश्यकता छ। अब त्यसै कारणले गर्दा प्रदेश सरकारले चाहिँ गोदावरी नै उपयुक्त हुनुपर्छ र अन्य सबै जिल्लाका स्थानीय तहले पनि गोदावरी हाम्रो लागि उपयुक्त हुन्छ, धनगढी उपयुक्त हुँदैन र पहाड चाहिँ डोटी उपयुक्त हुँदैन भन्ने खालको चाहिँ त्यो भावनाका साथ उहाँहरूको पनि चाहिँ सहमति, सबैको सहमति भएको अवस्था छ। त्यति अहिले चाहिँ धेरै ठुलो कुनै चाहिँ अवस्था तर यो पर्यावरणीय कुरा लगायतका कुराहरूले गर्दाखेरि चाहिँ कतिपय विज्ञहरूले यो क्षेत्र त्यति धेरै उचित हुन सक्छ भनेर त भनिरहेका छैनन्। अब पर्यावरणलाई हेर्ने हो भने अहिले पनि पहाडका यदाकदा कुना काप्चाहरूमा विभिन्न अतिक्रमणको सङ्ख्या एकदम बढिराखेको अवस्था छ। हामीले त्यसलाई धेरै चाहिँ इस्यु लगेको छैन। जहाँ सरकारी संरचना बनिरहेको छ त्यसैलाई टार्गेट गरेर अगाडि बढिराखेको अवस्था देखिएको छ। त्यसै कारणले गर्दा अहिले गोदावरी नगरपालिका राजधानी बन्ने ठाउँमा पनि विभिन्न चाहिँ कुराहरू आयो। हामीले त्यो राजधानी बनिसकेपछि मलाई त्यहाँको सम्पूर्ण पत्रकारहरू यो कान्तिपुरदेखि लिएर चाहिँ उहाँहरूले सोध्नु भयो, फिल्डमै लगेर सोध्नु भएको थियो, अब कुन कुन ठाउँमा हो तपाईँको यो राजधानी भने। मैले भने अब उहाँहरूलाई लगेर यो ठाउँबाट यो ठाउँसम्म भनेर मैले उहाँहरूलाई भनेर उहाँहरूले त्यो चाहिँ मिडियामा चाहिँ राखेको अवस्था छ। तर केही कुराहरू केही मान्छेहरूले त्यहाँ चाहिँ बाघ भालुहरू चाहिँ अनि विभिन्न सालका रुखहरू राखेर पनि त्यो मिडियामा राखेर यो चाहिँ उपयुक्त ठाउँ छैन भनेर चाहिँ त्यो अगाडि ल्याएको अवस्था छ। त्यस्तो छैन, त्यो झाडी छ, त्यसमा कुनै सालका रुखहरू छैन, केही छैन। त्यो चाहिँ अतिक्रमण भइराखेको जग्गा छ, जम्मै जनताहरूले अतिक्रमण गरिराखेको अवस्था छ त्यो। अनि त्योलाई त्यो झाडीहरू छ त्यसलाई त्यो टुक्रो त्यो अध्ययन अनुसन्धान यहाँहरूले गर्नु भएको छ? त्यो अध्ययन अनुसन्धान 2 चोटि भइसकेको अवस्था छ। हजुर। अब अन्तिम प्रक्रिया भएर अब थालिने हुँदैछ। हजुर। अब यसपालिदेखि अब थालिने हुन्छ। यो प्रदेश सरकारले आफ्नो संरचनाहरू रुख काट्ने अवस्था छैन फेरि, जस्ताकै तस्तै रुखहरू राख्ने, जुन ठाउँमा भवन बनायो त्यहीँ मात्र सडकहरू पनि त्यो नमुना गरेर आइसक्यो र जनतालाई कुनै असर नपर्ने गरेर त्यो कुनै पनि पर्यावरण असर नपर्ने गरी चाहिँ काम गर्ने भनेर अगाडि बढिराखेको अवस्था छ। हजुर। अन्य क्षेत्रहरू यही स्थानीय तहका फरक क्षेत्रहरूमा पनि यो क्षेत्र चाहिँ पकड रहन सक्छ भनेर पनि कुरा उठिराखेका छन्। तपाईँलाई विमति चाहिँ किन अन्य क्षेत्रका लागि चाहिँ राजधानीको विषयमा कुरा गर्ने हो भने? विमति मेरो चाहिँ कुनै मान्छेहरूको पनि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले मेरो क्षेत्रमा आउनुपर्छ भन्ने मेरो बुझाइ पनि हो। सबैको बुझाइ त्यही हुन्छ होइन। तर अब यदि प्रदेश सरकारकोले चाहिँ निर्णय गरे अब म विमति राख्ने पक्षमा थिएन। किनभने हामीले हेर्नुहोस् धनगढीमा राख्दाखेरि, अस्थायी राजधानी धनगढीमा राख्दाखेरि हामीले दीप प्रज्वलन गऱ्यौँ, ठिक छ भनेर। हामीले त्यसलाई चाहिँ कुनै विरोधको रूपमा लगेनौँ, ठिक छ यो राम्रो छ भनेर। अहिले पनि हामी के छ भने त्यो एउटा सबैको धनगढीलाई भनियो भने पनि तपाईँहरूलाई विमति हुँदैन। अब त त्यो थायी रूपमा त्यही चाहिँ भइसकेको छ। त्यो अहिले त त्यो चाहिँ बदल्ने आधार हुनै सक्दैन। त्यो अवस्था सम्भव छँदै छैन, किनभने त्यो अन्तिम अवस्थामा पुगेर त्यसको चाहिँ आइए गरेर अगाडि बढिसकेको छ र काम थाल्ने भने राज्यले पनि बजेट छुट्याइसकेको अवस्था छ। हजुर। यो स्थानीय प्रशासन र मेयरहरू बीचको सम्बन्धलाई लिएर खास गरिकन पहिला त्यति कुराहरू त्यति चर्चाहरू हुने गर्दैनथ्यो। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण जब नेपालमा भित्रियो त्यसपछिको अवस्थामा चाहिँ यो दुईटा तह बीचमा स्थानीय प्रशासन र स्थानीय तहका व्यक्तित्वहरू बीचको जनप्रतिनिधिहरू बीचको एउटा अन्तर्द्वन्द्वको अवस्था छ नि, यो के को कारणले गर्दा भइराखेको छ? अब अरू ठाउँ मतलब चाहिँ त्यो कुरा के भएको छ कस्तो छ थाहा पनि भएन होइन। मेरो नगरपालिकामा अन्तर्द्वन्द्व चाहिँ भएको अवस्था छैन, किनभने हामी सहमतिमा अगाडि बढेका छौँ। सहमतिका आधारमा जसरी व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापन। अन्य क्षेत्रमा चाहिँ यस्तो किसिमको समस्या हुनुको कारण के देख्नुहुन्छ त तपाईँ? पहिलो कुरो त के हो भने वास्तविक कुरालाई सबैले बुझिदिएपछि, मैले पनि तपाईँले पनि वास्तविक कुरालाई बुझ्ने हो भने त्यसले समस्या उत्पन्न भएन। र मैले तपाईँको कुरालाई मैले नेगेटिभ रूपले बुझिदिएपछि त्यसले समस्या आउँछ। समस्या आइसकेपछि तपाईँले पनि त्यही कुरा अगाडि बढाउनुहुन्छ। त्यसैले त्यो द्वन्द्व हुने मुख्य कारण भनेको यही हो। हजुर। अब स्थानीय तहकै फेरि कुरा गरौँ। यहाँले यो पनि मेरो चाहिँ क्षेत्रमा त्यस्तो भएको छैन भन्नुहुन्छ होला, तथापि स्थानीय तहमा अहिले हेर्ने हो भने अख्तियारमा परेका मुद्दाहरूमध्ये सबैभन्दा बढी मुद्दा चाहिँ स्थानीय तहमा भएका भ्रष्टाचारका गतिविधिहरूका मुद्दाहरू पर्ने गरेका छन्। यो किन? यो सङ्घीयता, यो स्थानीय तह, यो सबै कुरा नेपाली नागरिकले चाहेको
तपाईहरुले चाहे अनुसार नै भइरहँदा पनि फेरि यस्तो किसिमको गतिविधि बढ्नुको पछाडी अब रहस्य के हो? राज्यले एउटा निकाय खोलेको छ अख्तियार अनुसन्धान आयोगले जुन ठाउँमा अनियमितता भएको छ त्यसलाई अनुसन्धान अगाडि ल्याएर कारबाही गर्न सक्ने चाहिँ अधिकार सरकारले दिएको अवस्था छ। त्यसलाई सबैले चाहिँ सहयोग पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने देशको जुन चाहिँ अर्थतन्त्र छ यो भ्रष्टाचारले ठुलो तहसनस गरेको अवस्था पनि छ, नभएको कुरो भन्दैन म। तर त्यसलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ अख्तियारले अझै अगाडि बढ्नुपर्छ र आफ्ना क्रियाकलापहरूलाई बिना कुनै निधक्क रूपले चाहिँ कुनै पार्टीगत होस् नीतिगत होस् कुनै त्यस्ता कुराहरूलाई नीतिगत रूपमा जानुपर्छ। विभिन्न चाहिँ आफ्नो र बिरानो भनेर चाहिँ जानु हुँदैन। किनभने यो अवस्था विगतका दिनहरूमा पनि हामीले ठुलो भोगेका छौँ। 46 सालको अन्तरिम सरकारदेखि लिएर 62-63 सालको चाहिँ किनभने यहाँ विभिन्न खालका यो इतिहासलाई हेर्ने हो भने त हामीले धेरै कुराहरू पाउन सक्छौँ। तथापि अब फेरि म यो हाम्रो समयको त्यसै कारणले गर्दा अहिले पनि गोदावरी नगरपालिका यो सबै सामुदायिक सबै ठाउँमा हेर्ने हो भने अब कति छन् मलाई पनि थाहा हुँदैन। हजुर। तर गोदावरी नगरपालिकामा त कमसेकम 10-15 मुद्दा भन्दा बढी छैन। अघि पनि मेरो भन्दै हुन्थ्यो मेरो वहाँ त 60-70 मुद्दा छ भनेर एउटा मेयरले भन्दै हुन्थ्यो। मैले छैन, अब मेरो नगरपालिकामा त्यो खालको मुद्दाहरू छैन। हामी के भने त्यस्तो किसिमको घोटालाका मुद्दाहरूको आरोप यहाँहरूलाई नलागोस् पनि हाम्रो शुभकामना छ। तथापि मेयरज्यू, अब यो हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। समयको पाबन्दी छ एक हिसाबले। गोदावरी नगरपालिकाको पेरिफेरीमा ट्राफिकिङको समस्या, त्यसै गरी ह्युमन ट्राफिकिङको समस्या पनि निकै नै छ भन्ने गरिन्छ। पछिल्लो समयमा यो बलात्कारका घटनाहरू पनि भइराखेकै छन् यताकता। तथापि यातायातको व्यवस्थापन र ट्राफिक व्यवस्थापन हुन नसक्दा, यातायातको सही तवरबाट चाहिँ परिचालन गर्न नसक्दाखेरि धेरै समस्या भएको छ भनेर कैलालीबाट यस्ता खालका कुराहरू आउने गरेका छन्। यो किन भइरहेछ? यसमा त अब यहाँहरूलाई म के भन्न चाहन्छु भने अब सम्पूर्ण निकाय आफू खट्नुपर्छ पहिलो कुरो। अहिले पनि स्थानीय तहको चाहिँ अन्तर्गतका सबै चिजहरू छन्। हैन, खट्ने खटाउने भनेको त तपाईहरुले हो नि त। एउटा कुरा भन्दैछु। हजुर। खट्नुपर्छ र त्यसलाई चाहिँ एकदम आफ्नो चाहिँ मैले काम मेरो जिम्मेवारी हो भनेर वहन गर्ने सबैलेको दायित्व पनि हो। जस्तै यहाँहरूलाई म भनौँ अहिले सडक विभाग छ, हजुर, वन छ, अन्य क्षेत्रहरू छन्। उहाँहरूको दायित्व उहाँहरूले पनि गर्नु पर्यो कि हाम्रो दायित्व सबै छ, हामी गर्छौँ। तर आफ्नो के दायित्व हो त्यो दायित्व सबैले निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गरेन भने अब ट्राफिकलाई पनि हामीले निर्देशन दिन्छौँ, हेर्नुहोस् गर्नुहोस् तपाईँ यो तरिका, हामीले के सहयोग गर्नुपर्छ तपाईँहरूलाई। अस्ति पनि एसपी चाहिँ सँग नगरपालिकामा आएर भेटेर जानुभयो। मेयर साहब अब काठमाडौँको जस्तै लाइटहरू यो 3-4 वटा ठाउँतिर लगाएर यसलाई चाहिँ अहिले व्यवस्थापन गर्नुपर्छ। अनि मैले सोधेँ के छ पार्किङ स्थलकै पनि अस्तव्यस्त अवस्था छ। पार्किङ अब के चाहिँ त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि उहाँले 25 लाख बराबरको त्यो एउटा आउँछ, त्यो चारैतिर लगाउँदाखेरि हामीलाई सहज हुन सक्छ। त्यो लाइटहरू त्यो चाहिँ यो लाइटहरू त्यो बजेट छ तपाईहरु पास गर्न सक्नुहुन्छ? अब यस्तो छ हामीले त्यसलाई त गर्न सक्छौँ किन जनताको चाहिँ हितमा गर्दाखेरि त बजेट चाहिँ त अब त्यसमा लगानी गर्न सक्छौँ। तर दोस्रो कुरो के छ भने अब अस्तव्यस्त चाहिँ यातायातका कुराहरूलाई लिएर अहिले पनि गोदावरी नगरपालिकामा चाहिँ एउटा हामीले बस अड्डा चाहिँ गरेका छौँ। ल 6 बिघा जति डिपिआर गरिसकेका छौँ। लगभग 46 करोड बराबरको त्यहाँ त्यो खालको चाहिँ अवस्था बन्न सक्छ र यो कानुनी समस्याका कारणले गर्दा त्यसलाई अगाडि बढाउन सकेको अवस्था छैन हामीले। किनभने हामीसँग अहिले पनि स्थानीय सरकार भनेको अवस्था छ, तर त्यो अधिकार हामीले प्रयोग गर्न सकिरहेको अवस्था छैन। किनभने वनको कानुन भिन्नता छ। त्यो भिन्न भएको कारणले गर्दा त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा ढिलाइ भइरहेको अवस्था छ। अझै त्यसलाई एकदम वृहत रूपमा अब आयोग पनि बन्दैछ, आयोग बनिसकेको अवस्था छ। अनि जग्गाहरू त्यो गुठी अथवा चाहिँ संस्था अथवा विभिन्नले चाहिँ कसरी पाउन सक्छ त्यो पनि त्यो आयोगको नीतिभित्र चाहिँ पर्ने भएका कारणले गर्दा त्यो अब हामी अगाडि बढाउँछौँ होला। तर व्यवस्थापन हामी गर्छौँ। व्यवस्थापन पहिला पनि लागेका छौँ। अत्रिया तपाईँहरूलाई थाहा छ, अत्रिया बजारमा खोपा छापराहरूदेखि लिएर ठुलो अस्तव्यस्त अवस्था त अहिले त्यो अवस्था चाहिँ पुरा खाली भएको अवस्था छ। तर अब अहिले बस पार्कमा पनि विभिन्न चाहिँ साना टेम्पोहरूदेखि लिएर विभिन्न भएर उहाँहरूलाई पनि हामीले एक ठाउँमा तपाईँ बस पार्कको एउटा ठाउँमा जग्गा चाहिँ यहाँनिर बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई भनेको अवस्था र ट्राफिकहरूलाई पनि त्यो चाहिँ उहाँहरूलाई गर्नुहोस्। मेयर साहब, यहाँले जुन किसिमले गोदावरी नगरपालिकालाई त्यस क्षेत्रको राजधानीका लागि चाहिँ सम्भावित सही छ भनेर भनिरहनु भएको छ, यो कुरा लागू होस्, छिटै राजधानी भएको हामीले सुन्न पाऊँ। धेरै धेरै शुभकामना छ। यहाँले देखेका सपनाहरू, जनताले देखेका सपनाहरू पुरा भइदिउन्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।